काफी हास्यास्पद हो कि 2016 मा मकिनको अंग्रेजी मा रिसर्च प्रेजेन्टेसन सानीमा माफ गर्नु होला म नेपाली डेट उठा गर्न पर्छ 2016 मा 1.37 करोड डलर को कंपनी किनेको कसरी 2023 मा घटेर आउँछ जम्मा 50 मिलियन डलर कसरी पुग्छ आफै एउटा प्रश्न राज्यमा देखो नियामक निकायमा पनि प्रश्न दोस्रो कुरा जो स्मार्ट टेलिकम जसको सतीश लाल राजको थियो अब नाममा पनि नाउ र एभिडेन्स सहितमा भन्न चाहन्छु सतीश लालको थियो त्यसलाई त्यसको लाइसेन्स कन्सिडर गर्नु त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर मानिस 26 र 27 म सर्टिफिकेट नै लिएर आएको त्यो 27 क्याम्प आज दर्ता भएको छ र त्यो 0 डलरको कम्पनी हो 1 डलर दर्ता गर्ने र त्यो के खेर हो भने नेपाल सरकार नै यसमा इन्भल्भसम्म भन्न किन चाहन्छु भने नेपाल सरकारको जहाँ ड्राफ्ट एन्ड पनि सञ्चालन दलबाट निकालेर ल्याएको छ जो अहिले संसद सिफारिस गर्दा थियो यसको सबैको प्रब्लमको जड नेपालको ऐन 2033 को जुन छ नि प्रावधान सेक्सन 33 हो सेक्सन 33 मा के छ भने 25 वर्ष पछि लाइसेन्स लिएको 25 वर्ष पछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ यदि 50% भन्दा बढी सेयर छ भने म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सरसाइज भइरहेको थियो जुन दिनदेखि एक्सरसाइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ त्यो कुन पात्र राजनीतिक पात्र को हो कर्मचारी पात्र कौन हो बिचौलिया पात्र कौन हो माफिया पात्र कौन हो क्लायन के हो मतलब प्रावधान थियो डकुमेन्ट पनि कुनै मा नेपाल एनसेले अथवा दूरसञ्चार प्राधिकरणबाट होइन एजियाटा को जुन उसको हेडक्वार्टर मलेसिया मा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएछु कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएछु जो नेपाल सरकारको कोर्ट गर्दै हिजो मन्त्रीहरूको बैठक मारे भर्खर अध्यक्ष जीवन हो मन्त्रीहरूजी त मसँग आएर जानु कि मलाई डकुमेन्ट दिनु चाहे गृह मन्त्री हो चाहे संचार मन्त्री हो संचार देश कति चलिरहेछ तिनजना मिलेर देश चलिरहेछ माफिया राज्य हामीले भन्न खोजेको यसको म जान्छु केही कुरामा यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू मुनाफा यसको 11 अरबभन्दा बढी 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ प्रश्न त्यहाँ छ त्यति होइन ब्याङ्कको 40 अरब लोन छ त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ त्यति मात्र होइन सबभन्दा मजा ठुलो मजा किन गरियो भने कति गर्यो नेपालमा पहिला 6 वटा अनि टेलिकम कम्पनी थियो लाइसेन्स दिएको सबै यही माफिया सेम माफिया सबैले गराएको फेरि फरक फरक भन्यो जम्मा 5 जना थियो 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले 1 जना थाङ्नामा सुत्या छ 2 जनाको अहिले चर्चा भइरहेको छ जम्मा 5 जना माफिया छ माफिया पनि 5 जना कम्पनी पनि 5 जना के कम्पनी थियो हेलो नेपाल थियो पहिला रुरल रुरल टेलिकमको लागि लाइसेन्स दिएको त्यो त्यो समाप्त भयो युटिएल थियो त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले र यसमा सबैमा नेताको संलग्नता छ कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु कहिले कुन चुनावमा कति पैसा दिएछ कहाँ टिकट सिङ्गा पुग्रेछ सबै डिटेलमा निकाल्दैछु क्वालिटी जमाना नि त्यसपछि सिजिटिएल थियो लिमिटेड लाइसेन्स थियो त्यो पनि उनीहरूको त्यो पनि समाप्त हो स्मार्ट थियो त्यो पनि समाप्त हो नेपाल टेलिकमलाई समाप्त हुनु के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एमसेल पुरा फिल्डमा विचरण गर्ने नेपालको जनता पैसा लुट्ने र यसको पहिला के भयो त्यो म अलिकति भन्दैछु मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापति मलाई अनुरोध गर्न चाहेको एउटा कुरा के हो भने पहिला यसको प्रयासको ऐन चेन्ज गर्नलाई संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो त्यो ऐन ड्राफ्ट ज्ञान कार्यको पालन भएपछि संचार मन्त्रालयले थनिका छ त्यो 33 को प्रावधान हटाइदिएको छ त्यो प्रावधान छ त अर्को प्रावधान राखेको छ त्यो प्रावधान नयाँ प्रावधान पनि मैले लिएर आएको तर त्यहाँ सकेन अनि चुनाव भयो त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन मान्नुसँग अब क्लियर भएन त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लाग्यो कि जुन 86 नेपाली डेट 86 अङ्ग्रेजी डेट 2029 जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले त्यसमा बच्नलाई कि खर्बको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने नेपाली जनतालाई दिने यसलाई बच्नलाई 2-4 अरब अदाल उनीहरूलाई के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ यो देशको सरकारले किन्न सक्छु त नेतालाई किन्न सक्छु हामी जे पनि गर्न सक्छौँ त्यो माइन्डसेटबाट भएको म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि नै आएको तपाईँले त्यो पनि बताउँछु तपाईँलाई अन्यथा नलाग्छ अनि त्यसले गर्दा कि 3 माफियाको सुतिसक्यो नि एउटा जोगी बुद्धिस्ट भयो एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि त्यो त्यो सबै फेरि यसको माफियाको माफिया पनि कृतिस्थानमा छ त्यस कारण सबैको कुन माफिया माथिको माफिया के हो नेपालको माफिया भन्दा पनि माथि कृतिस्थानमा बस्ने माफिया छ त्यसको रोमियो उसको नाम छ रोमियो गिलाड अनि टेरो अनि मिस्टर टेरो अस्ट्रेलिया सेनाको अध्यक्ष उसले कस कसलाई पैसा दियो अनि त्यो सबै मैले सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई संसदले ऐन चेन्ज गर्ने अवस्था आएन के को लागि 2029 नेपाल सरकारमा ऐन गर्न आओस्
त्यसपछि यही अनुसार दूरसञ्चार प्राधिकरणको अध्यक्ष जी उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खडा दिने नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने किनकि कुनै पनि सेल किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ सेलुलर कम्पनीको टावर मात्र हुन्छ टावरमै मसिन हुन्छ उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट उसैबाट डाटा निस्किन्छ उसैबाट मोबाइल चल्छ त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो प्रधानमन्त्रीको छोरीको बारेमा दबाब आएको थियो तापनि उहाँले दिन सक्नुभएन कि उहाँको अहिलेमा छँदै छैन नदिएपछि अर्को बाटोमा गयो अर्को बाटोमा के गयो कि जुन नागरिकता नारायणको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने त्यसपछि नेपाली लिइसकेपछि त त्यो दिन प्रधान विदेशीको लागि मात्र छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ नेपाल किनकि सतीश लाल आचार्य छ सिङ्गापुर पासपोर्ट होल्डर छ तर नेपाली छैन अरेले आफ्नो पाल नागरिकता लिन्छ पहिला के गर्छु उसको श्रीमती भावना सिंह श्रेष्ठको नाममा सेयर ट्रान्सफर गरिदिन्छु नेपालीको नाममा ट्रान्सफर गरेपछि यो पाउँदैन यो सबै मिली मात्र छ तपाईँलाई बताउँछु यसमा यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुशिक्षित गर्न खोजेको अनि पहिला तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाममा लिए त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन 100% सेयर राख्न पाउँछ 20% पहिले उसको श्रीमतीको नाममा छँदैछ जुन सुनिमेरा कम्पनी छ जस जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स रूपमा उसको भाइ हो सतीशको त्यसले उसको श्रीमतीको नाममा छ 80% आफ्नो नाममा छ श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाममा ट्रान्सफर गरिदिने आफ्नो श्रीमानले त श्रीमतीको नाममा ट्रान्सफर गर्न पाउँछ कसैले कसैले गर्न पाउँदैन त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरे कि यो एकदम नाफाको कम्पनी छ खरबो रुपियाँ लिने 2 खरबको सम्पत्ति 10 लाख पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरे त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्नेछ फेरि नेपालीको दुर्भाग्य के भने नेपाल लुट्ने नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने यहाँ समस्या त्यो छ त्यसपछि फेरि 25% 30% 50% कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016 2023 को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएको छ सचिन लाल आचार्यले 50 मिलियनमा कसरी जब जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिग्रिन्छ फेरि 50 मिलियन कस्तो नाट्य छ भने मानिस मेरो कुरा सुनिदिनु 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 महिना 48 महिनापछि दिने किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर नेपालको निकायहरूलाई किनेर त्यो एन चेन्ज गराउँछ एन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइन्छ समस्या आएन हो त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु लिगल कुरा यस्तो के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन छैन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन किनकि ट्याक्सको हिजै पेसी थियो सर्वोच्च अदालतमा पेसी हुँदाखेरि न्यायाधीश डरले कसरी नचाहेर सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ त्यसलाई न तिर्नलाई कुनै न्यायाधीश आँट गर्ने केही अहिलेको बलेको आएको बेलामा कोही हात हाल्नु हुँदैन त्यस कारण जसको अहिले सब्जुडी सत्य कसरी बिक्री हुन्छ जसले हाम्रै जग्गा जमिन जति अदालतमा रोका छ भने बिक्री हुन्छ त्यो कोर्टमा मुद्दा छ अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी दिनु पाउँदैन क्यापिटल गेन ट्याक्स तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो त्यसलाई भन्छ अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दुःख पाए सारमा म जान्छु दोस्रो बायर र सेलरको सेयर होल्डर डिटेल छैन सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन त्यति मात्र होइन मैले यसमा भन्न खोजेको के भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्थ्यो भने आफूले सबै गराउने र भन्ने के कसरी भयो थाहा भएन त्यो 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकार पब्लिक नर्मल थियो जति भनौँ कि 3 महिना खाएन उही मान्छे किन सौदी जान्छ उही दुबई जान्छ उही मान्छे किन दिल्ली जान्छ उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो एउटा कुरा त्यहाँ त्यो छ दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 भएको छ त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छ अनि सिङ्गापुरमा भएको थियो
तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरिरहेछ, त्यो छोराको चाहिँ पोषण लन्चका समेत मैले मेसेज मोबाइलमा सेभ गरिराखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकार उच्च पदस्थ पदाधिकारीको लेभलबाट भएको छ, त्यस कारण सांसदको जुन संसदीय मर्यादा जुन जनताको प्रतिनिधित्वको सवाल छ त्यसको मात्र प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरिदिएर यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन। माफियाको राज्य किन सत्यम दस बिचौलिया र तपाईँलाई म बताउँछु कि सबै टेलिकम सभा ताकेको त यिनीहरू जम्मै पाँचैजना मैले भने तिनजना त त्यही नाउँछ त्यो नाउँ पनि बताइदिन्छु त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ। यसमा महतो थरको एउटा डम छ सबभन्दा सुपर डम छ तर बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा अनि अहिले लुम्नी डेभलपमेन्ट खोजेर त्यसपछि तपाईँलाई बताउँछु चार थरको छ। एउटा सिंह थरको थियो राजाको शासनमा सिंह थरको बिग्री थियो त्यसबाट स्पाइस चलेको एउटा पहिला माथि र उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो एउटा हिन्दू भगवानको गणेश मालमा गयो यही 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 माफियाको कारणले र त्यसमा सबै ठाउँमा नेता नि भर्छ तपाईँ बताउनु। अर्को दुईजना बाँकी रह्यो अचार र महतो यो सबै खेलप्रको अचार महतो छ यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा गिलाड बसेको छ त्योभन्दा माथि एउटा छ त्यो म भन्दै नि त्यहाँनिर आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धानबाट छानबिन भएर सबै चिज बाहिर आउने तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ। यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।